पानी जहाज चलाउने क्याप्टेन चाहिँ हामी माझ आउँदै हुनुहुन्छ। लेट्स वेलकम नेपाल बाहिरका नेपाली कमेडियन पवन भट्टराई। म चाहिँ क्याप्टेन हो, हेर्नु न मनोज सर क्याप्टेनको ड्रेसमा आएर क्याप्टेन हो भनेर भन्नु परिरहेछ। मान्छेहरू विश्वासै गर्दैनन्। अझ यही कुरा मैले रङ्गशालाको छेउछाउतिर गरेँ भने मान्छेहरू मलाई टोकुङ्ला गरेर झम्टिन्छन्, जहिले हारेको छ जहिले हारेको छ, अझ क्याप्टेन हो भन्दै धाक देखाउँछ। मैले गाडी चलाएको चाहिँ कति भयो भन्दा कति हुनु कति न कति क्याप्टेनले गाडी चलाउँछ किन चलाउँदैन हौ? क्याप्टेनले चाहिँ गाडी किन्न सक्दैन। म चाहिँ भारू क्याप्टेन हो। अनि हाम्रो उता मेरो डिपार्टमेन्टमा मेरो सेलेरी 10,000 भन्दा 1 रुपियाँ बढाएनन्, अनि 10 को 16 खाना चाहिँ म नेपाल आएँ। तर सुरु सुरुमा मलाई लास्टै गाह्रो भयो नि त यो 10-16 को चक्करमा। अब अरूले काम बिगार्न 16 गल्ती गर्नु पर्थ्यो, मैले 10 गरेँ गल्ती हुन्थ्यो। साथीभाइसँग हाईफाई गर्न खोज्थेँ, हाई 8 भइदिन्थ्यो। अझ मैले लगाएका यी 5 नम्बरका जुत्ता नेपाल बोर्डर क्रस गर्ने बित्तिकै खुकुलो हुन थालो मलाई, बढेर 8 नम्बरका भइदिएछन्। यतिसम्म त ठिकै छ यार, मैले केही कामै नगरी बस्दा पनि 2 नम्बरी काम भइदिन्थ्यो सर। अनि अब म पनि हर्षितै थिएँ, विश्वको दोस्रो जलस्रोतको धनी देश नेपालमा पानी जहाज चलाउँछु भन्ने एक्साइटेड मुडमा आएको थिएँ होइन। आउन त आएँ, जागिरी पनि पाएँ, तर पानी जहाजै पाइन हो। मैले पानी जहाजको नाममा पानी जहाज कार्यालय मात्रै देखेँ। हो नि नेपालमा एउटा पानी जहाज कार्यालय छ होइन, तर यो कुरा चाहिँ फेरि सबै नेपालीहरूलाई थाहा नै छैन क्या। थाहा पनि कसरी हुन्छ त, कार्यालय नै एकान्त कुनामा छ। अनि म कार्यालय जान्थेँ, आफै गेट खोल्दै आफैले आफैलाई एकचोटि सलाम हानेर भित्र छिर्थेँ। कार्यालयमा मेरो 4 लुडो खेल्ने साथी म आफै थिएँ, घरि यताको कुनामा गएर छक्का हानेको छु, घरि उता गएर दुक्कीले काटेर आफैले आफैलाई गाली गरेको छु। अल्छी लाग्यो भने एक कप चिया खाउनु हो भन्नु अनि आफै पकाउनु घर। छुट्टी चाहियो आफै एप्लिकेसन लेखेर आफैलाई दिन्थे अनि आफै पढेर आफै रिजेक्ट गरिदिन्थे। एक्लो कर्मचारीलाई मैले कसरी छुट्टी दिनु हो? साह्रै अल्छी लाग्यो भने यसो चलाए जस्तो गर्थेँ, अब सिफ्ट त थिएन त्यही मोबाइल चलाउँथेँ अनि कहिले काहीँ कुरा पनि चलाउँथेँ। एक दिन मैले एकजना नेतालाई भेटेर कुरा चलाएँ, लौ न हजुर सिप ल्याउनु पर्यो, तपाईँको सिप ल्याउने सिप नलागेर मैले मेरो हातको सिप बिर्सिसकेँ भनेको आयो है। 3 दिनमै भाषण आयो, आश्वासन आयो, तपेश्वर धरि आयो। तर पानी जहाज आएन। त्यति बेला मलाई उहाँले भन्नुभयो, अँ भाइ तपाईँलाई हामी अहिले ठ्याक्कै सिप नै त दिन सक्दैनौ, तर तपाईँको इमान्दारितालाई कदर गरेर तपाईँलाई हामी एउटा टिकट दिन्छौँ, यो टिकट लिएर तपाईँ फलानु ठाउँबाट उठ्नु भन्नुहुन्छ। नाइ हो सर, उभिएर त जान्न म, टिकट लिएर किन उठ्ने, टिकट लिएर त सिटमा बसेर मजाले आनन्दले बसेर जान नि भनेको, पछि पो थाहा पाएँ त्यो त पार्टीको टिकट रहेछ। त्यही पनि मेरो जाब यो 15-20 हजारको जागिर भन्दा यो पार्टीको टिकट कसरी यति सस्तो भयो होला भनेको, कङ्ग्रेस पार्टीको टिकट पो रहेछ। हेर्नुहोस् है, अब यस्तो पाराले भएन, अब म क्याप्टेन मान्छे कार्यालयमा मेरो जागिर पालेको भइसकेर थियो, अब पालेको जागिर गरेर म त पालिउँला, मेरो परिवार केले पाल्ने भनेर
मैले त्यहाँ जागिर छोडेर मैले नारायणी नदीमा डुङ्गा चलाउन थालेँ। डुङ्गा चलाउँदा आनन्द चाहिँ साह्रै आनन्द आउँछ। जति घ्याम्पे हानेर चढे पनि न नदीमा ट्राफिक बस्छ न मेरो ढुङ्गा भिरबाट खस्छ। अनि मेरो फेरि खास विदेशी ढुङ्गा हो नि त, ठुलो मजाको फराकिलो छ। खासमा यो कमेडी च्याम्पियनको सेट पनि मेरै ढुङ्गामा हुने कुरा थियो, तर दुइटै डुब्ने चिज एकै ठाउँमा किन राख्नु भनेर म मानिनँ। अनि मेरो डुङ्गा चढ्दाखेरि कतिपय रुल्सहरू नि फलो गर्नुपर्छ क्या। म डुङ्गा स्विमिङ आउनलाई मात्रै चढ्न दिन्छु, बाई चान्स डुबिहाल्यो भने मलाई कसले बचाउँछ। अनि मेरो डुङ्गामा चढिसकेपछि लन्च टाइममा हात खुट्टा बाहिर गर्न पाइँदैन है। लन्च टाइममा आफ्नो लन्च टाइममा गर्दा हुन्छ, तर गोईको लन्च टाइममा गर्न पाइँदैन। अनि अब नेपालमा डुङ्गा चढाउन थालेपछि मैले नेपालको ठुलो ठुलो सेलिब्रिटीहरू चढाउन थालेँ। एक दिन मेरो डुङ्गा चढ्न सुषमा कार्की आउनुभएको थियो। दिनभरि डुङ्गा घुमाएँ, साँझ भाडा दिने बेलामा त पैसा उल्टो मसँग माग्नुहुन्छ। होइन दिदी, क्या चटक हो यो भन्छु। भाइ म त 5 मिनट चढकै 3 लाख लिन्छु। ए दिदी, यो 3 लाखको स्टेज होइन हो, 3 लाखको डुङ्गा हो भन्छु। ए हो र भाइ, म त 7 लाखदेखि तलको सामान त छुँदा पनि छुँदिनँ, चढ्दा पनि चढ्दिनँ भनेर बिच बाटोमै अरू लिनु भयो। उत्रिने त उत्रिनु भयो, भरे त बिचरा 250 टिउ समातेर छप्लेङ छप्लेङ गर्दै किन लाग्नु भएछ। म त गइहालेँ। अनि अलिपरतिर पुगेको थिएँ, पछाडिबाट एउटा डुब्न डुब्न आँटेको डुङ्गा भट्ट पार्दै ओभरटेक गरेर जान्छ। यसो पछाडि हेरेको, भोटको आशीर्वाद लेखेको छ, नम्बर प्लेटको ठाउँमा क्युआर कोड टाँसेको छ। होइन यो बैरागी को रहेछ हो भनेर यसो हेरेको, विकास पो फुत्त मुन्टो निकालेर के हो पवन स्याउँदा जानियो नजाने भनेर म टक्क फेवाताल पुगेको के थिएँ। छल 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 क्यो पानी पानी चाहिँ छल क्यो जवानी भन्दै प्रियङ्का दिदी र आयुष्मान सर टक्क मेरो डुङ्गा कुरेर बसिरहनु भएको रहेछ। डुङ्गा त चढ्नु भयो, खोइ पहिले चढ्नु भएको थिएन क्या हो, यो त हाम्रो फर्स्ट ट्राई हो भन्नुहुन्थ्यो। हो र दिदी, चढ्नु भएको थिएन पहिले भनेको होइन, बोट त चढेका हो, डुङ्गा चाहिँ चढेको छैन भन्नुभयो। अनि पछि फेसबुकमा फोटो पनि अपलोड गर्नुभयो रहेछ, क्याप्टेन लेख्नु होला भनेको क्याप्सन पो लेख्नु भएको रहेछ। अनि यस्तै यस्तै अहिले चाहिँ पूर्व पश्चिम गर्दै मेरो जिन्दगानी चलिरहेको छ यसरी नै। अनि मेरा कहिलेकाहीँ भारू साथीहरूसँग बातचित पनि हुन्छ होइन, सोध्ने गर्छन् कहाँ छस् नेपालमा, के गर्छस्, डुङ्गा चलाउँछु, पानी जहाज छैन। अनि पोर हिमेश पन्तले त 70 वर्ष देश डुबेको कुरा गर्थे, 70 वर्ष देश डुब्दा पनि किन पानी जहाज चलेन भनेर सोध्छन्। ए भाइ, 70 वर्ष देश पानीमा होइन हो, भ्रष्टाचारमा डुबेको कुरा गरेका उनले। ए भ्रष्टाचारमा पनि पानी हुन्छ र, पानी मात्रै किन हो, भ्रष्टाचारमा त पानी तेल ग्यास बिजुली सब थोक हुन्छ नि। भ्रष्टाचारमा भ्रष्टाचार त हुन्छ। अनि अझ नेपाली दाजुभाइहरू चाहिँ हाम्रो देशमा पानी जहाज आएन, हाम्रो देशमा पानी जहाज आउनै पर्छ भनेर उफ्रिन्छन्। ए दाजुभाइ हो, पानी जहाज आउँदैन, पानी जहाज ल्याउनु पर्छ। थ्याङ्क यू। लुकिङ फर अ डाक्टर नियर यू? गेट इन्स्टन्ट अपोइन्टमेन्ट।